ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवतमाहात्म्यम् अथ चतुर्थोऽध्यायः। सूत उवाच अथ वैष्णवचेतेसो दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः। अब यस प्रकार सुतजी भन्नुहुन्छ, यस बेला आफ्ना भक्तहरूको चित्तमा अलौकिक भक्तिको प्रादुर्भाव भएको देख्दा भक्तवत्सल भगवान आफ्नो धाम छोडेर त्यहाँ पाल्नुभयो। किनकि जब भक्ति महारानी तरुणी अवस्थामा प्राप्त भएर त्यस श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञको सभामा प्राप्त हुनुभएको थियो र कहाँ निवास गरौँ कहाँ बसौँ भनेर भन्दा निरन्तर वैष्णवहरूको हृदयमा निवास गर्नु भनेर यस प्रकार आज्ञा दिनुभएको थियो। तब भक्ति महारानी पनि भगवानका भक्तहरूमा वैष्णवहरूको हृदयमा गएर आज विराजमान हुनुभयो र जहाँ भक्ति महारानी हुनुहुन्छ त्यहाँ भगवान पनि निवास गर्ने भएको कारणले आज भगवान स्वयं प्रभु परमात्मा भक्तवत्सल भगवान आफू आज स्वयं आफ्नो धामलाई छोडेर त्यहाँ पाल्नुभयो। भगवानले वनमाला धारण गर्नुभएको थियो। उहाँको शरीर जल सहितको मेघ समान श्यामलो वर्णको थियो। त्यस शरीरमा मनोहर पीताम्बर सुशोभित थियो। कम्मरमा सुनको करधानीको मुठा झुन्डिरहेको थियो। त्यस्तै गरी शिरमा मुकुट, कानमा कुण्डल झल्किरहेका थिए। छातीमा सुन्दर कौस्तुभ मणि टल्किरहेको थियो। करोडौं कामदेवलाई समेत आफ्नो सौन्दर्यले लज्जित गर्ने उहाँको त्यो शरीरको प्रत्येक अङ्गमा मलयागिरी चन्दनको लेप रहिरहेको थियो। यस्ता परमानन्द स्वरूप चैतन्य मूर्ति माधुरीमय मुरलीधर भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको निर्मल चित्तमा प्रकट हुनुभयो। त्यस बेला वैकुण्ठवासी उद्धव आदि वैष्णवहरू पनि गुप्त रूपले त्यहाँ कथा श्रवण गर्नको लागि आइसक्नु भएको थियो र प्रभु प्रकट हुनासाथ त्यहाँ चारैतिरबाट अवतो जय जयकारका घोषहरू शङ्खध्वनिहरू हुन लागे। भक्ति रसको अद्भुत प्रवाह चल्न लाग्यो। अब त बारम्बार अबीर पुष्पादि फूलहरूको चारैतिरबाट वर्षाको साथमा घन्टी शङ्खको आवाजको साथमा अत्यन्तै रमाइलोसँग जय जयकार हुन लाग्यो र त्यस सभामा जति पनि बसेका थिए ती सबैलाई भक्तिमा मग्न भएकोले आफ्नो शरीर, घर इत्यादि कुनै कुराको पनि त्यस बेलामा होस थिएन र उनीहरूलाई यसरी भगवानमा तन्मय भएको देख्दा नारदजी भन्न लाग्नुहुन्छ आश्चर्य भएर, अलौकिकोऽयं महिमा मुनीश्वर सप्ताह जन्योऽध्य विलोकितो मया मूढा सठाए पशुपेक्षिणोत्र सर्वेपि निष्पापतमा भवन्ति। हे मुनीश्वर, आज मैले सप्ताह श्रवणको यो बडो अलौकिक महिमा देखेँ, जसको प्रभावले यहाँका महामूर्ख दुष्टहरू मात्र होइन कि सारा पशु पक्षी समेत अत्यन्त निष्पाप भइरहेका छन्। अतः मेरो विचारमा यस कलिकालमा चित्तको शुद्धको निम्ति पापको समूहलाई नाश गर्ने यो भागवत कथा समान यस मर्त्यलोकमा अर्को दोस्रो कुनै साधन छैन।
हे सनकादि हो, तपाईहरू बडा कृपालु हुनुहुन्छ। संसारको हित गर्ने विचारले नै तपाईहरूले यो बिल्कुल नयाँ मार्ग प्रकाशित गर्नुभएको हो। यो कथारूप सप्ताह यज्ञद्वारा कस्ता कस्ता मानिसहरू पवित्र हुन्छन् सो पनि कृपा गरेर मलाई बताइबक्सनुहोस्। भनेपछि सनकादिहरूले बताउनुहुन्छ, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्नि दग्धा कुटिलास्य कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अर्थात थरी थरी को पाप गरिरहने, सदा सर्वदा दुराचारमा प्रवृत्त रहने, कुमार्गको आश्रय लिएका, क्रोधाग्निले जलिरहेका कुटिल, कामी, कामपरायण यी सबै किसिमका मानिस यस कलियुगमा सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यस सप्ताह यज्ञले पवित्र हुने गर्दछन्। त्यति मात्रै होइन, सत्येन हीना पितृमातृदूषका तृष्णाकुलासा श्रमधर्म वर्जिता येदं भिपा मत्सरेणोपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्ति। कहिले पनि साँचो नबोल्ने, पिता माताको निन्दा गर्ने, तृष्णाले व्याकुल रहने, वर्णाश्रम धर्मदेखि पतित भएका, दम्भी, अर्काको उन्नति भएको देख्न नसक्ने तथा अर्काको हिंसा गर्ने यी सब प्रकारका पापीहरू कलियुगमा सप्ताह यज्ञले, सप्ताह श्रवणले पवित्र हुने गर्दछन् र 5 प्रकारका महापाप हुने गर्दछन्। पञ्चोग्र पापा छलछद्मकारिण क्रूरा पिशाचा इव निर्दयाशै वर्मस्व पुष्टा व्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अर्थात 5 प्रकार का महापापी मदिरापान, ब्राह्मण हत्या, सुनको चोरी, गुरु स्त्री गमन, विश्वासघात गर्ने, छल कपट गर्ने, क्रूर पिशाच समानका निर्दयी ब्राह्मणको धन खोसेर अथवा ठगेर खाने, व्यभिचार गर्ने तथा गराउने यिनीहरू पनि कलियुगमा सप्ताह यज्ञले पवित्र हुने गर्दछन्। त्यस्तै गरी दुष्टाइले गर्दा जानी नजानिकन सधैँ मन, बाणी र शरीरद्वारा जो पाप गर्दछन्, जो अर्काको धनले आफ्नो पनि अनि आफ्ना परिवारका पालन पोषण गर्दछन्, अर्काको अन्यायपूर्वक लुटेर, यस्ता मैलो मनका र दुष्ट विचारका मानिस समेत यस कलियुगमा यस श्रीमद्भागवत महापुराण रूपी सप्ताह यज्ञले पवित्र हुने गर्दछन्। यस विषयमा म तपाईलाई एउटा प्राचीन इतिहास सुनाउँछु। त्यो सुन्नाले सबै पाप नष्ट हुन्छन्। के पूर्व कालमा तुंगभद्रा नदीको तीरमा एक उत्तम शहर थियो। यस शहरमा बस्ने सबै मानिसहरू धर्मको आचरण गरेर सत्य र सत्कर्ममा तत्पर रहन्थे। यस शहरमा सबै वेदको मर्म बुझ्ने, श्रौत स्मार्त कर्ममा निपुण भएका, साक्षात दोस्रो सूर्यको समान तेजस्वी आत्मदेव नाम गरेका एकजना ब्राह्मण रहन्थे। आत्मदेवः पुरे तस्मिन् सर्ववेद विशारदः शौतस्मार्षेतु निष्णातो द्वितीय इव भास्करः। भिक्षावृत्तिले जीवन निर्वाह गर्ने भए तापनि यिनी लोकमा धनवान ठहरिएका थिए। इनकी पत्नीको नाम थियो धुन्धुली। यी बडा जिद्दीवाली अर्थात आफ्नो कुरामा अडिने जिद्दी स्वभावकी थिइन्। यिनको जन्म असल कुलमा भएको त थियो, तर राम्री पनि थिइन्।
तर के गर्ने, क्रोध स्वभावकी आइमै सधैँ अर्काको घरको परिपञ्च गरिरहन्थिन्। अर्काका कुरा काट्न हर बखत बडबड गर्दथिन्। बढी लोभिनी र कलह गरिरहने भए तापनि घरको कामकाजमा खुब सिपालु नै थिइन्। यसो भए तापनि ती पति पत्नीको परस्परमा बडो प्रेम थियो। त्यसैले बडो आनन्दसँग मिलिजुलिकन गृहस्थ आश्रममा रमाएरै बसेका थिए। घरमा आरामको चिज र पैसाको खाँचो नभए पनि कुनै सन्तान नभएकोले गृहस्थीमा यिनीहरूलाई अलिकति पनि सुखको अनुभव थिएन। यसकारण सन्तान प्राप्तिका लागि उनीहरूले थरी थरीको पुण्य कर्म गर्न थाले र दीन दुखीलाई गाई, पृथ्वी, सुन, वस्त्रादि दान पनि दिन्थे। यस प्रकारसँग धर्म मार्गमा आफ्नो कर्महरू गर्दा गर्दै आधा जति धन खर्च गरे। परन्तु आधा जति धन खर्च गर्दा पनि उनीहरूको न पुत्रो न पिबा पुत्रो तथा चिन्तत रोग, न छोरा न छोरी, कुनै पनि सन्तान हुन सकेनन्। एक दिन ती ब्राह्मण देवता बडो दुखित भएर अब म घरबाटै निस्केर जान्छु क्यारे, अब मरे हुने भयो भन्ने विचार गरेर घरबाट निस्की वनतिर हिँडे। त्यस मध्याह्नको समयमा तिर्खा लागेकोले उनी एउटा तलाउको किनारमा पुगे। त्यो तलाउको किनारमा पुगेर जल पिए। जलपान गरिसकेपछि सन्तानको चिन्ताले दुखित र व्याकुल भएका ती ब्राह्मण देवता त्यही तीरमा झोक्राएर बसिरहेका थिए। उनी बसेको 2 घडीपछि एकजना सन्यासी महात्मा उताबाट त्यहाँ प्राप्त हुनुभयो। तब ती सन्यासीले जल पिसकेको देख्दा ती ब्राह्मण देवता उनका छेउमा गई चरणमा ढोक गरेर लामो श्वास फेर्दै अगाडि उभिए। यस प्रकारको ब्राह्मणको आत्मदेवको यो स्वरूप देखेर सन्यासीले सोध्नुहुन्छ, हे ब्राह्मण देवता, भन तिमी किन रोइरहेको? कुन प्रबल चिन्ताले गर्दा तिमी व्याकुल भएका छौ? के कारणले तिमी यस्तो आत्तिएको जस्तो देखिएका छौ? मलाई आफ्नो दुःखको कारण बताऊ। भन्दाखेरि आज सन्यासी समक्ष आत्मदेव ब्राह्मणले भन्दछन्, किं ब्रवीमि ऋषे दुःखम पूर्व पापेन संचितम मदीयाः पूर्वजास्तोयम कवोष्णमुपभुञ्जते। म तपाईलाई आफ्नो दुःख के भनौं? यो सब मेरो पूर्व जन्मको पापको फल हो। मेरा पितृहरू पनि यो पछि हामीलाई कसैले पानी दिने हो भन्ने चिन्ताले तातो तातो सास फेर्दैछन्। यसै कारण मैले उहाँहरूलाई दिएको जलाञ्जली उहाँहरूले तातो सासले धन तातो हुन्छ र देवता र ब्राह्मणहरू पनि मैले दिएको अन्न प्रसन्न मनले ग्रहण गर्दैनन्। सन्तान नहुनाले मलाई बडो दुःख भइरहेको छ। सारा संसार नै शून्य भएको छ। यही दुःखले गर्दा म आज यहाँ प्राणै त्याग्न भनेर आएको हुँ। किनकि बिना सन्तानको जीवनलाई त धिक्कार छ। जुन घरमा कुनै केटाकेटी छैनन् त्यो घरलाई पनि धिक्कार छ। जसको सन्तान छैन त्यस कुल र धनलाई समेत धिक्कार छ। दिग्जीवितं प्रजाहीनं दिग्गृहं च प्रजां विना दिग्धनं चानपत्यस्य दिक्कुलं सन्तति विना। धिक्कार छ, मेरो धिक्कार छ भनेर आफूलाई नै धिक्कार गर्दै गए र म जुन
वस्तुभावको उसमा गाई पाल्दछु, ती पनि बाँझे हुन्छन्, कहिल्यै ब्याउँदिनन्। जुन रुख लगाउँछु त्यसमा समेत फलफुल कहिल्यै लाग्दैन। मेरो घरमा जुन फल आउँछ त्यो पनि झट्टै बिग्रिहाल्दछ। अतः म जस्तो अभागी र निसन्तानको जीवन व्यर्थ हो। यति भनिसकेपछि ती आत्मदेव ब्राह्मण दुःखले व्याकुल भई ती महात्मा सन्यासिनीर उभिएर डाँको छोडिकन रुन लागे। यो देख्दा सन्यासीको चित्तमा ठूलो दया उत्पन्न भयो। ती सन्यासीले योगनिष्ठ भएको कारणले सन्यासीले आज आत्मदेव ब्राह्मणको निधारको रेखा हेरेर सारा वृत्तान्त थाहा पाइहाल्नुभयो र यस प्रकारसँग विस्तारपूर्वक ब्राह्मणलाई सम्झाउँदै भन्नुहुन्छ, हेर ब्राह्मण देवता, अज्ञानले गर्दा उत्पन्न भएका सन्तान नहुनाको यो शोक छाडिदेऊ। हेर कर्मको गति बडो प्रबल हुन्छ, टारेर टर्न सक्दैन। तसर्थ विवेकको आश्रय लिएर तिमीले संसारको वासनालाई त्यागिदिनु पर्दछ। हे ब्राह्मण देवता, शृणु विप्र मया तेध्य प्रारब्धम तो विलोकितम सप्त जन्मावधि तप पुत्रो नैव च नैव च। हे ब्राह्मण, अहिले तिम्रो प्रारब्ध हेर्दा कुनै तरहले पनि 7 जन्मसम्म तिम्रो कुनै सन्तान हुन सक्दैन भन्ने मलाई निश्चय भइसकेको छ। हेर पूर्वकालमा यही सन्तानका लागि राजा सगर र राजा अङ्गले कतिको दुःख भोग्नु परेको थियो। अतः यो कुटुम्बी ममता छाडिदेऊ, त्यसमा मात्र सब प्रकारका सुखै सुख छ भनेर यस प्रकार सन्यासीजीले सम्झाउँदा ब्राह्मणले भन्छन्, तपाईले उपदेश गर्नुभएको ज्ञानबाट मेरो चित्त बुझ्दैन। विवेकेन भवेत् किं मे पुत्रं देहि बलादपि नो चेत् त्यजाम्यहं प्राणां त्वदग्रे शोकमूर्छितः। मेरो भाग्यमा सन्तान नभए तापनि आफ्नो तपोबलले मलाई छोरा दिनुहोस्, मलाई सन्तान दिनुहोस्, नभए यस शोकले व्याकुल भएर तपाईकै अगाडि म आफ्नो प्राणै त्याग गरिदिन्छु। पुत्र कलत्र आदिको सुख नभएको यो सन्यास सर्वथा निरस नै छ। सुकेको काँसमाटो वास्तवमा छोरा नातिले भरिपूर्ण भएको गृहस्थलाई नै यस संसारमा सरस मान्नु पर्दछ। ब्राह्मणको यस्तो आग्रह देख्दा ती तपोधन महात्माले भने, सन्यासीले भने, हेर विधाताले लेखेको कुरा मेट्ने जिद्दी गर्नाले राजा चित्रकेतुले बडो कष्ट भोग्नु परेको थियो। दैवद्वारा पुरुषार्थ नष्ट भइसकेकी मानिसले झैं तिमीले पनि छोराबाट सुख पाउन सक्दैनौ बाबु। ब्राह्मण देवता, तिमी कुरा बुझ्दैनौ, केवल ढिपी मात्र गरिरहन्छौ। पुत्र प्राप्तिको अड्डी लिइराखेको तिमीलाई म के भनौं। ब्राह्मणको ज्यादै आग्रह देखेर ती सन्यासीले उनलाई एउटा फल आफ्नो ब्यागबाट झोलाबाट निकालेर दिएर भने, यो फल आफ्नी पत्नीलाई खान देऊ लिएर, जसबाट उनको एउटा छोरो जन्मनेछ। तिम्रे ब्राह्मणीले 1 वर्षसम्म साँचो बोल्ने, पवित्र रहने, दयापूर्वक दान दिने तथा दिनभरिमा केवल 1 पटक मात्र भोजन गर्ने, सत्यम शौचम दयादानम एक भक्तम तो भोजनम वर्षावधि स्त्रिया कार्यम तेन पुत्रोति निर्मलः। यी सब नियमको पालना गर्नु पर्दछ। उनले यसो गरेको खण्डमा त्यो बालक बडो शुद्ध स्वभावको हुनेछ। वर्षभित्रमा तिम्रो
सुन्दर बालक हुनेछ भनेर यस प्रकार फल दिएर सन्यासीजी आफ्नो बाटोतर्फ लाग्नुभयो। तब ब्राह्मण आत्मदेव ब्राह्मणले पनि अब त खुसीको सीमा नरही खुसी हुँदै आफ्नो घरतिर फर्केर आए। घर आएपछि त्यो फल आफ्नी पत्नी धुन्दुलीको हातमा दिएर आफू कतै बाहिरतिर पुनः लागे। कुटिल स्वभावकी भएकी तिनी तरुणी ब्राह्मणीले धुन्दुलीले आफ्नी कुनै एक सखीको अगाडि रुँदै भनिन्, ए सखी, मलाई त ठुलो चिन्ता भइराखेको छ। म त यो फल खाने होइन, किनकि फलभक्षेण गर्भस्यात् गर्भेणोदरवृद्धिता स्वल्पभक्षं ततो शक्तिर्गृहकार्यं कथं भवेत्। किनकि फल खानाले गर्भ रहन्छ र गर्भले गर्दा पेट ठुलो हुन्छ, अनि भोजन पनि अलिकति मात्र खान सक्नेछु किनकि पेटमा बच्चा हुनेछ। यसले गर्दा कमजोरी बढेपछि मैले घरको काम धन्दा कसरी गर्ने। फेरि त्यस्तै दैव संयोगले गाउँमा लुटमार मचियो आदि प्रकोपहरू भयो भने गर्भिणी आइमाईले म कसरी भाग्नु पर्यो भने पनि। यसबाहेक सुखदेवजी झैं गर्भ पेटभित्रै 12 वर्षसम्म गर्भ अडियो भने त्यसलाई बाहिर कसरी झिक्ने। कदाचित प्रसव कालमा गर्भ बाङ्गिन गयो भने पेटमा टेढो भयो भने मेरो मरण नै हाल्ने हो कि म मर्ने नै हुँ कि फेरि म मर्न नै सक्छु। यसबाहेक प्रसव कालमा फेरि कति भयंकर पीडा म जस्ती सुकुमारी स्त्रीले कसरी खपुला। प्रसव कालमा मलाई शिथिल परेको देख्दा नन्दा अमाजुहरूले मेरो सर्वस्व लुटेर लैजाने होलान्। यी सब कुरा बाहेक मेरो पतिदेवले भन्नुभएको सत्य शौच आदि नियमको पनि पालना गर्नुपर्ने अरे यो पनि मबाट पालना हुन ज्यादै गाह्रो देखिन्छ। बरु सन्तान भएकी स्त्रीले सदा सर्वदा बालकको लालन पालनको दुःख भोगिरहनु पर्दछ। मेरो विचारमा त बन्ध्या वा विधवा नारी सुखिने चेतिमे मतिहि। मेरो विचारमा त बन्ध्या वा विधवा स्त्री नै यी सब दुःख खप्नु नपरेकोले सुखसँग बस्दछन् होला भनेर यस प्रकार मनमा थरी थरीको तर्क वितर्क कुतर्क आदि गरेर ती ब्राह्मणी धुन्दुलीले त्यो फल खाइनन्। पतिले फल खायौ कि खाइनौ भनेर सोद्धा खाएँ भन्ने जवाब दिइन्। अब त केही कालपछि उनकी बहिनी एक दिन स्वयं उनको घरमा आइन् र धुन्दुलीले पनि आजको यो सारा वृत्तान्त सुनाएर भनिन्, ये बहिनी, सन्तान नहुँदा ब्राह्मण देवतालाई के भन्ने हो भन्ने कुराको मलाई ठुलो चिन्ता छ भनेर। यही पीरले गर्दा म दिनदिनै दुब्ली हुँदै गएकी छु। बहिनी भन न मैले अब के गर्ने हो भनेर यस प्रकार बहिनीसँग आफ्नो दुखेसो पोख्दाखेरि बहिनीले धुन्दुलीकी बहिनीले भन्दछिन्, तिमी चिन्ता नगर, मेरो पेटमा गर्भ रहेको छ। बालक जन्मना साथ त्यो बालक तिमीलाई दिनेछु। तबसम्म तिमी गर्भवती झैं गुप्ती तवरले आनन्दसँग घरमा बस। मेरा पतिलाई अलिकति धन दियौ भने उनले तिमीलाई आफ्नो छोरा दिनेछन्। म आफ्ना छिमेकीमा मेरो छोरो छ महिनाको भनेर भएर मर्यो भन्ने कुरा भिजाइदिनेछु र सधैँ तिम्रो घरमा आएर त्यस बालकको पालन पोषण गर्नेछु भनेर यस प्रकार ती धुन्दुलीकी बहिनी महाधुन्दुलीले भनिन्।
अब त धुन्दुलीलाई पनि भने जस्तै भयो र फेरि सोधिन्, यो सन्यासीले दिएको फल अरे, अब यसलाई यो के गरौँ त भन्दा धुन्दुलीकी बहिनी भन्थिन्, परीक्षाको निम्ति यो फल आफ्नै गाईलाई खुवाइदेऊ न के भयो भनेर यस प्रकार ती धुन्दुलीले स्त्री स्वभाव अनुसार आफ्नी बहिनीले भने जसरी त्यही काम गरिन्, अर्थात् त्यो फल गाईलाई खुवाइदिन्। समय अनुसार त्यस स्त्रीको छोरा जन्मेपछि उसको बाबुले एकान्तमा ल्याएर त्यो बालक आज धुन्दुलीलाई प्रदान गरे। धुन्दुलीले पनि आफ्नो पतिलाई सुखसँग बालक जन्मिएको सूचना दिइन्। आत्मदेवले छोरा पाए भन्ने सुन्दा अब त आत्मदेवको खुसीको कुनै पनि सीमा भएन, बडो आनन्द भयो। आत्मदेवले त्यस बालकको जात कर्म संस्कार खूब धुमधामको साथमा गराइदिनु भयो र ब्राह्मणहरूलाई पनि अनेक प्रकारका दान दिएर उनको ढोकामा गाना बजाना तथा अनेक प्रकारका मंगल उत्सव गरिदिनु भयो। अब आफ्नो घरमा यही मौकामा धुन्दुलीले आफ्नो पतिलाई भनिन्, पतिदेव, मेरो स्तनमा दूध छैन, तसर्थ मैले अरू जातकी स्त्रीको दूधले कसरी यस बालकलाई पाल्ने हो? मेरो स्तनबाट दूध आइरहेको छैन। अब मेरी बहिनीले पाएको छोरो भर्खरै मरेको छ अरे, तसर्थ बहिनीलाई बोलाएर घरमा राखेको खण्डमा उनले आफ्नो दूधले यस बालकको पालन पोषण गर्नेछिन् र पुत्रको रक्षाका लागि आत्मदेवले पनि आज धुन्दुलीले भने अनुसार गरे र आमाले त्यस बालकको नाम धुन्दुकारी राखिदिन्। 3 महिना बितेपछि ती गाईबाट पनि फलको प्रभावले मनुष्यको आकार भएको एउटा बच्चा उत्पन्न भयो, जो सर्वांग सुन्दर दिव्य रूप तथा सुवर्णको जस्तो अति स्वच्छ कान्ति भएको त्यस बालकलाई देख्दा ब्राह्मण देवतालाई आज बडो आनन्द भयो र उनले स्वयं बालकको नारायण संस्कार गराइदिए। सबै संस्कारको साथमा गाईबाट मनुष्य बालक जन्मेको सुन्दा सबैजनालाई बडो आश्चर्य लाग्यो आज र बालक हेर्न भनी सम्पूर्ण नगरका वासीहरू पनि त्यस स्थानमा आए। त्यस बालकलाई देख्दा सबैजना आपसमा भन्न लागे, अहो, आत्मदेवको भाग्यको उदय भएछ। भाग्योदयो धुना जाता आत्मदेवस्य पश्यत धेन्वा बालः प्रसूतस्तु देवरूपीति कौतुकम। आज आत्मदेवको भाग्यको उदय भएरै होला, गाईबाट पनि यस्तो दिव्य रूप भएको बालकको उत्पन्न भएको छ। यो त बडा आश्चर्यको कुरा हो। सबैले यो बालक दैव संयोगले जन्मेको हो भन्ने ठहर्याए। कसैले पनि यसको गुह्य रहस्य बुझ्न सकेनन्। गाईको यस्तो कान देखेर आत्मदेवले त्यस बालकको नाम गोकर्ण राखिदिनु भयो। केही समयपछि, केही कालपछि ती दुवै बालक जवान भए र बढ्दै जाँदा आज गोकर्ण पण्डितो ज्ञानी धुन्दुकारी महाखलः। गोकर्ण चाहिँ ज्ञानी तथा पण्डित स्वभावका भए, तर धुन्दुकारी बडो दुष्ट स्वभावको भएर अगाडि बढ्यो। यसरी बढ्दै गएका थिए। धुन्दुकारी अत्यन्तै दुष्ट भएको कारणले ब्राह्मणले गर्नुपर्ने स्नान शौचादि कुनै काम पनि गर्दैनथ्यो। खाना पिनमा अलिकति पनि विचार गर्दैनथ्यो। उसमा क्रोधको मात्रा पनि निकै बढी थियो।
खराब खराब कुराको संग्रह गर्दथ्यो। अझ मुर्दाको हातले छोइएको अन्न समेत खान्थ्यो। सब हस्ते न भोजनम। त्यस्तै गरी अर्काको माल चोरी गर्ने, अर्काको सम्पत्ति चोरी गर्ने, सबैसँग शत्रुता गर्ने, यस प्रकारको उसको स्वभाव थियो। त्यति मात्रै हैन, लुकी लुकेकन अर्काको घरमा आगो सल्काइदिन्थ्यो। अर्काका छोराछोरीहरूलाई खेलाउन भनेर काखमा लिन्थ्यो र चट्ट इनारमा फ्याँकिदिन्थ्यो, कुवामा फ्याँकिदिन्थ्यो। यस्तो हिंसा गर्नमा आनन्द मार्ने त्यो हर बखत अस्त्र शस्त्र धारण गरिरहन्थ्यो र बिचरा अन्धा दिन दुखीलाई व्यर्थमा सताउने गर्दथ्यो। सदा सर्वदा हातमा पासो लिई कुकुरहरूको साथमा चाण्डालको जमातमा मिलेर घुमिरहन्थ्यो। वैश्याहरूको कुसङ्गतमा परेर त्यसले आफ्नो बुबाको सारा सम्पत्ति पनि बर्बाद गरिदियो र एक दिन त आमा बुबालाई नै पिटपाट पारेर घरको सबै भाँडाकुँडा लिएर नै बेचेर आज कुलतमा पर्यो। यस प्रकारसँग सारा धन स्वाहा भएपछि शोचनीय अवस्थामा परेका उसका बाबु अब त डाँको छोडेर रुन सिवाय केही रहेन। अब त डाँको छोडेर रुनै भन्न लागे। यसकी आमा बाँझी भएर रहेको भए नै बेस हुने थियो। बन्ध्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायकः। अर्थात् कुपुत्र त बडो दुःख दिने हुँदो रहेछ। बरु कुपुत्र हुनभन्दा निसन्तान नै बेस हुँदो रहेछ। अब क्वतिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहेत् प्राणां त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। अब मैले कहाँ बस्ने हो, कहाँ जाने हो? मेरो यस दुःखलाई कसले दूर गर्न सक्छ? अहो, ममाथि कत्रो ठुलो कष्ट आइपरेको छ। यस दुःखले गर्दा मैले अवश्य एक दिन आफ्नो प्राण त्याग्नु पर्नेछ। यसै मौकामा परम ज्ञानी गोकर्णजी त्यहाँ पिता समक्ष आएर यस्तो चिन्तित अवस्थामा पितालाई रोइरहेको अवस्थामा देखेर आफ्नो पिता समक्ष आएर वैराग्यको उपदेश गरेर यस प्रकारसँग सम्झाउन बुझाउन लाग्नुहुन्छ। पिताजी, असार खलु संसारो दुःखरूपी विमोहकः शुतः कस्य धनं कस्य स्नेहवान ज्वलते निशम। हे पिताजी, यस संसारमा केही पनि सार छैन। यो त अत्यन्त दुःखरूप एवं मोह उत्पन्न गराउने हो यो संसार। धन वा छोरा कहिले पनि कसैको भएको छ र? यिनको माया ममतामा पर्ने मानिसले सदा भुटभुटी रहनु पर्दछ, तर आफ्नो कदापि हुन सक्दैन। किनकि न चन्द्रस्य सुखम कञ्चित् न सुखम चक्रवर्तिनः सुखम अस्ति विरक्तस्य मुनिरेकान्तजीविनः। इन्द्र अथवा चक्रवर्ती राजालाई समेत अलिकति पनि सुख छैन, तर सुख त एकमात्र एकान्तवासी विरक्त मुनिहरूलाई मात्र हुने गर्दछ। तपाईं यो पुत्र स्नेहरूपी अज्ञानलाई त्यागिदिनुहोस्। यस मोहमा पर्नाले नरकमै जानु पर्दछ। अन्त्यमा यो शरीर पनि नष्ट भई छाड्दैन। यो शरीर पनि नष्ट नभई छाड्दैन। त्यही भएको कारणले अहिलेदेखि नै सब थोक त्यागेर वनमा गई भगवानको हरिभजन गर्नुहोस्। भनेर यस प्रकारको गोकर्णको कुरा सुनेर आत्मदेव को मनमा पनि वैराग्य उत्पन्न भयो र वन जान भनी तयार भएर गोकर्ण प्रति भन्नुहुन्छ, ये छोरा, वनमा मैले गएर के गर्ने हो सो कुरा पनि विस्तारपूर्वक बताइदेऊ, किनकि म त बडो मूर्ख छु। आजसम्म संसार सन्तान भनेर
म यसैमा यही झन्झालमा परिरहेको थिएँ। अहिलेसम्म आफ्नो कर्मले गर्दा स्नेह पासमा बाँधिएर लुलो लङ्गड झैँ घर रूप अँध्यारो इनारमा परिराखेको छु। त्यसैले तिमी बडो दयालु छौ। त्यही भएको कारणले मामुद्धर दयानिधे, यसबाट मेरो उद्धार गर, यस संसारबाट मेरो उद्धार गरिदेऊ मेरो बाबु गोकर्ण भनेर यस प्रकार पिताजीको करुणा भरी आवाज सुनेर गोकर्णजी भन्नुहुन्छ, हे पिताजी, देहेस्थिमां सरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भक्तिनिष्ठः। अर्थात हाड रगत मासुको थुप्रो यो असार शरीरको अभिमान छोडेर, अर्थात यो शरीर नै म हुँ भन्ने छाडेर स्त्री पुत्रादिमा पनि यी मेरा हुन्, यो मेरो हो भन्ने भाव त्यागिदिनुहोस् र रात दिन यो संसार क्षणभङ्गुर हो भन्ने सम्झेर बुझेर एकमात्र वैराग्य रूप रसको रसिक बनी सदा सर्वदा भगवानको भक्तिमा लागिरहनुहोस्। जसबाट नै यस संसारबाट मुक्ति मिल्ने गर्दछ। धर्मं भजस्व सततं त्यजलोक धर्मान् सेवस्व साधु पुरुषान् जयि काम तृष्णाम् अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। भगवत भजन नै, भगवानको भजन नै सबभन्दा ठुलो धर्म हो। यो संसारको, यो लोकको सबैभन्दा ठुलो धर्म हो। तसर्थ निरन्तर यसैको आश्रय लिनुहोस्। अरू यी सब प्रकारका लौकिक धर्मलाई छाडिदिनुहोस्। भगवानको सेवा गर्नपट्टि लाग्नुहोस्। भोगको लालसा त्यागिदिनुहोस्। साधु सन्तको सेवा गर्नपट्टि लाग्नुहोस्। साधु सन्तको सङ्ग गर्नतिर लाग्नुहोस् र झट्टै अर्काको दोष गुणमा विचार गर्न छाडी एकमात्र भगवत सेवा एवं भगवानका कथाको रसपान गर्नुहोस्। अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम् भनेर यस प्रकार गोकर्णजीले आज अत्यन्तै गहिरो ठुलो ज्ञान आज पिता समक्ष पितालाई प्रदान गर्नुभयो र यस प्रकारको छोराको भनाइ सुनेर वचन सुनेर आज 60 वर्षभन्दा बढी उमेर भएका आत्मदेव आफ्नो चित्तलाई स्थिर गरेर घरद्वार छोडेर वनतिर लागेर त्यहाँ मन लगाएर दिनदिनै भगवानको पूजा गर्नाले र नियमपूर्वक भागवतको 10औं स्कन्धको पाठ गर्दै भगवान श्री कृष्णको परम धाम गोलोक धाममा प्राप्त हुनुभयो भन्ने सम्मानका कथा यस महात्म्यको 4थ अध्यायमा वर्णन गरिन्छ र अगाडिका गोकर्ण धुन्धुखारीका प्रसङ्गहरू पुनः अघिल्लो अध्यायमा लिएर आउने बाचाको साथ अहिलेको लागि हरिओम तत्सत्।